असोज महिनाको मध्यमा देशैभरि अनपेक्षित रूपमा वर्षा भइरहेको छ। देशको पूर्वी क्षेत्रमा वर्षा कम भए पनि काठमाडौँ सहित पश्चिमी क्षेत्रमा अझै आइतबारसम्म वर्षा जारी रहने मौसम विभागको अनुमान छ। मौसम विभागले आम सर्वसाधारणलाई सजग रहन आह्वान पनि गरेको छ। देशमा कयौं नदीमा यस वर्षकै सबैभन्दा धेरै जलस्तर पुगेको छ। काठमाडौँ नजिकै चन्द्रागिरी लगायतका देशका विभिन्न ठाउँमा पहिरोकै कारण कयौंको ज्यान गएको छ। दशैं समेत बिथोलेको वर्षाले धेरैको घर गृहस्थी नै बिथोलिदिएको छ। नमस्कार, यो न्युज एट टुडे, म हेमराज भट्ट। वर्षाले मात्रै होइन, कयौंको दशैं दुर्घटनाले पनि बिथोलियो। देशका विभिन्न ठाउँमा दशैंका बेलामा भएको दुर्घटनाले कयौंले अकालमै ज्यान गुमाए। ज्यान गुमाउनेका लागि मात्रै होइन, उनीहरूको परिवारका लागि समेत दशैं दशा बनेर आयो। दशैंको अवधिमा मात्रै 15 दिनको अवधिमा यसपटक 36 जनाले ज्यान गुमाए। दशैंका बेला हरेक वर्ष यस्तो दुर्घटना हुने गरेका छन्, तर सम्बन्धित निकायले दुर्घटनाका कारणमाथि निगरानी राखेर दुर्घटना कम गराउन सकेको छैन। बिहिबार बिहान पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाराको जितपुरमा यात्रुवाहक बस दुर्घटना हुँदा 16 जनाको ज्यान गयो। देशैभर दशैंको रौनकता छाइरहेका बेला नारायणगढबाट वीरगञ्जतर्फ जाँदै गरेको 060010110 नम्बरको बस जेतपुर सिमरा उपमहानगरपालिका 22 अमलेखगञ्जमा दुर्घटना हुँदा यति ठूलो मानवीय क्षति भयो। ज्यान गुमाउनेहरूमा 10 जना पुरुष र 6 जना महिला रहेका छन्। झण्डै 50 जना सवार रहेको बस दुर्घटनामा परि 32 जना घाइते भएका छन्। उनीहरूको हेटौडा, चितवन र वीरगञ्जका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। यसअघि घटस्थापनाको दोस्रो दिन सल्यानको कपुरकोट गाउँपालिका वार्ड नम्बर 6 जलबाङमा जीप दुर्घटना हुँदा 8 जनाले ज्यान गुमाएका थिए। बाँकेको डकेरीबाट बिहेको भोज खाएर फर्कदै गरेको रा 1J563 नम्बरको जीप दुर्घटनामा परेको थियो। यस्तै असोज 6 गते रुकुम पूर्वमा भएको बस दुर्घटनामा परि 6 जना र मकवानपुरको भीमफेदीमा 6 जना गरी 12 जनाले सवारी दुर्घटनामै ज्यान गुमाए। यी त यस वर्षको दशैं अघि र पछिको विवरण मात्रै हो। हरेक वर्ष चाडपर्वको मुखैमा लामो दूरीका सवारी साधन दुर्घटना हुँदा सयौंको संख्यामा मानिसहरूले अकालमै ज्यान गुमाउनु परिरहेको छ। नेपालमा सडक दुर्घटनाका कारण वर्षेनी करिब 2500 भन्दा बढी मानिसहरूले ज्यान गुमाउने गरेका छन् भने कयौं व्यक्ति घाइते र हजारौं अङ्ग भङ्ग हुने गरेका छन्। यस वर्ष पनि मुख्य चाडको 15 दिनको अवधिमा मात्रै 36 जनाले ज्यान गुमाएका छन्। वर्षेनी दशैं सुरु भएसँगै देशमा सडक दुर्घटनाले कहाली लाग्दो रूप लिन्छ। चाड पर्वको समयमा सवारी साधनमा यात्रुको थामी नसक्नु भिड हुन्छ। यसरी चापलाई सवारी साधनले धान्नै सक्दैन। दशैंमा देशैभर उपत्यकाबाट बाहिरिने यात्रुको भार वहन क्षमतालाई ठेक्ने सार्वजनिक सवारी साधन छैनन्। त्यसैले मानिसहरू सवारी साधनमा झुन्डिएर कोचिएर छतमा बसेर यात्रा गर्न बाध्य हुन्छन्। लामो दूरीका सार्वजनिक सवारी साधन दुर्घटना हुनुको कारण सडकको अवस्था पनि हो। सडक विस्तारमा देखिएको सुस्तताकै कारण मानिसहरू सवारी दुर्घटनामा परि अकालमै ज्यान गुमाउन विवश छन्। चाडबाडमा यातायात व्यवसायहरूका लागि पनि मौकामा चौका हान्ने अवसर पनि हो। व्यवसायका लागि चाडपर्वको समय वर्षभरिको घाटा पूरा गर्ने एउटा सुनौलो अवसर भएकाले क्षमताभन्दा बढी यात्रु हुँदा दुर्घटना पनि बढ्ने गरेको छ। यस्तै प्राविधिक गडबडीलाई समेत चाडबाडपछि मर्मत गरौँला, कमाउने बेलामा कमाउनु पर्छ भन्दै यात्रु ओसार पसारमा बढीभन्दा बढी कुदाइरहने गर्दछन्। सवारी साधनहरूमा देखिएको यान्त्रिक गडबडी र मर्मत सम्भारको अभावका कारण दुर्घटना निम्तने गरेका छन्। सवारी दुर्घटनाहरू पनि अलि बढ्ने सम्भावना रहन्छ। पछिल्लो तथ्याङ्कहरू हेर्दाखेरि केही सामान्य अवस्था भन्दा चाडबाडको बेलामा सवारी दुर्घटना बढेको देखिन्छ। यसको मुख्य 2-3टा कारणहरू छ। पहिलो कारण चाहिँ व्यक्तिहरूको मुभमेन्ट बढी हुने हुँदा यात्रुको चाप बढ्न जाँदाखेरि सवारी साधनमा यात्रु सिट क्षमताभन्दा धेरै यात्रु राख्ने, छतमा यात्रा गराउने ले गर्दाखेरि सवारी दुर्घटना हुन्छ। अर्को कारण चाहिँ मादक पदार्थ, लागु पदार्थ सेवन दोस्रो कारण हो। चालकहरू लगायतले मादक पदार्थ सेवन गर्ने र सवारी साधन चलाउने गर्दाखेरि
सवारी दुर्घटना बढी हुन्छ। चाडबाडको समयमा विशेष गरी लामो दूरीका यात्रुवाहक बसहरू दुर्घटनामा पर्ने गरेका छन्। विभिन्न कामको सिलसिलामा विभिन्न ठाउँमा बस्दै आएका मानिसहरू आफ्नो गाउँमा फर्कने समय चाडपर्व नै हो। यात्रुहरूलाई जसरी पनि जानै पर्ने बाध्यता पनि रहेकै कारण एउटै सवारी साधनमा यात्रुको चाप अत्याधिक रहेको हुन्छ। यसले गर्दा पनि लामो दूरीको यात्राले दुर्घटना निम्त्याउने गर्दछ। यसबाहेक लामो दूरीका सवारीमा एकजना मात्रै सवारी चालक हुँदा अनिन्द्रा र थकानकै कारण पनि दुर्घटना हुने गरेको भट्टको भनाइ छ। विशेष गरी लामो दूरीका सवारी साधनहरू एउटा मात्रै चालकले चलाउने, जसले गर्दा धेरै लामो दूरीमा चालकलाई चाहिँ एकदमै थकान हुन्छ र निद्रा अनिद्रा भएको कारणले गर्दाखेरि पनि दुर्घटना हुने सम्भावना बढ्न जान्छ। चाडपर्वमा हुने दुर्घटनालाई मध्यनजर गरी काठमाडौँ उपत्यका ट्राफिक प्रहरीले हरेक वर्ष विभिन्न योजनाहरू बनाउने गरेको छ। यो वर्ष पनि सवारी दुर्घटना रोकथामका लागि ट्राफिक प्रहरीले सवारी व्यवस्थापनको योजना बनाएको छ, जसमा उपत्यका भित्रका 35 स्थानहरूमा चेकिङको व्यवस्था गरिएको छ भने सवारी साधनको अवस्था, चालकको मादक पदार्थ सेवन गरे नगरेको र सवारी साधनहरूको क्षमता भन्दा बढी भिडभाड लगायतका विषयमा चेकिङ र अनुगमन हुन्छ। यो वर्ष पनि लामो दूरीका सवारी दुर्घटना रोकथामका लागि उपत्यकाबाट बाहिरिने मुख्य नाकाहरू थानकोट, नागढुङ्गा, जागाती, फर्किङ र बालाजु बाइपास लगायतका नाकाहरूमा प्रत्येक सवारी साधनमा 2 जना चालकको व्यवस्था गरिएको छ वा छैन भनेर काठमाडौँ उपत्यका ट्राफिक प्रहरीले अनुगमन समेत गरेको थियो। चाडपर्वको समयमा लामो दूरीमा यात्रा गर्ने यात्रुहरूका लागि सहजताका लागि भन्दै 14 स्थानमा यात्रु सहायता कक्ष पनि स्थापना गरिएको थियो। चाडबाडको बेलामा सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि उपत्यका ट्राफिक प्रहरी कार्यालयले जुन हाम्रो नियमित चेकिङहरू छ त्यो भन्दा बाहेक 35 स्थानमा विभिन्न उपत्यका भित्रका 35 स्थानमा विशेष चेकिङको व्यवस्था गरेको छ, जसमा नियमित मादक पदार्थ सेवन चेक गर्नुको साथै अन्य सवारी साधनको अवस्थादेखि लिएर सबै कुराहरू चेक हुन्छ भने उपत्यकाबाट बाहिरिने 6 वटा नाकाहरू विशेष गरी थानकोट, नागढुङ्गा, जगाते, फर्पिङ, त्यसै गरी बालाजु बाइपास लगायतको नाकाहरूमा लामो दूरीका सवारी साधनहरूलाई चेक गर्ने, जसमा छतमा यात्रु तथा माल सामान राखेको छ कि छैन त्यो कुराहरू हेर्ने, क्षमताभन्दा बढी भित्र कोचेर यात्रु राखेको छ छैन, बढी भाडा लिएको अथवा फर्जी टिकट दिएको त्यस्तो अवस्था छ अथवा त्यस्तै गरी सवारी साधनको अवस्था कस्तो छ त्यो सवारी साधनको अवस्था समेत चेकजाँच गर्ने हिसाबले र सवारी साधन चलाउने चालकले मादक पदार्थ सेवन गरेको छ कि छैन र प्रत्येक सवारी साधनमा लामो दूरीको सवारी साधनमा 2 वटा चालक छन् कि छैनन् ती कुराहरू चेक गर्नको लागि विशेष चेकिङको व्यवस्था गरिएको छ भने यो समयमा चाडबाडको समयमा यात्रा गर्ने यात्रुहरूलाई सहजताको लागि 14 स्थानमा यात्रु सहायता कक्ष स्थापना भएको छ। हरेक वर्ष चाडपर्व मनाउनका लागि उमङ्गका साथ घर फर्कने र आउजाउ गर्नेहरूले ज्यान गुमाउनु पर्ने बाध्यता छ। यसले चाडपर्वको समयमा खुसियाली भन्दा पनि निराशा पैदा गरेको छ। एउटा महान चाड दशैंलाई विदाई गर्दै गर्दा केही दिनपछि अर्को ठूलो चाड तिहार नजिकै गर्दा लामो दूरीको यात्रा गरेर गाउँ घर फर्कन चाहनेहरू कति बेला के हुने हो भन्ने डर र त्रासमा यात्रा गर्न बाध्य छन्। यस्ता विषयलाई ध्यानमा राखी लामो दूरीमा चल्ने सवारी चालकले पनि आवश्यक मापदण्ड पालना गर्नुपर्ने देखिन्छ। यस्तै दुर्घटना रोकथामका लागि ट्राफिक प्रहरीका साथै अन्य सम्बन्धित निकायले भएको कानुनको कार्यान्वयनमा तदारुकता देखाउन पनि आवश्यक देखिन्छ। यस पटकको दशैं बिथोल्ने अर्को कारण बन्यो डेङ्गी ज्वरो। दशैं भन्दा केही दिन अघि नै सुरु भएको यो डेङ्गी ज्वरोले दशैंमा पनि धेरैलाई थला पार्यो। खानपानको चाड भनेर समेत चिनिएको दशैंमा डेङ्गीका कारण कतिपयले मिठो मसिनो खानेकुरा चाहना पनि पूरा गर्न पाएनन्। मासु वा अन्य मसालेदार परिकारबाट टाढै बस्नुपर्ने अवस्था आयो। डेङ्गी नियन्त्रणमा सरकार उदासीन देखिँदा आम सर्वसाधारण दशैंको मुखमा पनि डेङ्गीको कारण शास्ति भोग्न बाध्य भए। नेपालमा पहिलो पटक 2061 मा चितवनमा देखिएको डेङ्गु 2079 सम्म आइपुग्दा देशव्यापी बनेको छ। पछिल्लो समय उत्कर्षमा पुगेको संक्रमणले महामारीको रूप लिएको छ। संक्रमित र ज्यान गुमाउने थपिँदै जाँदा लामखुट्टे रोकथाम तथा नियन्त्रणमा 3 तहका सरकार र माथतका निकायले प्रभावकारी काम गर्न सकेका छैनन्।
चाडपर्वको मुखमा डेङ्गीको प्रकोप तीव्र गतिमा फैलिन थालेको छ। अहिले देशभर दैनिक डेङ्गीका बिरामीहरूको संख्या हत्तै बढेको छ। काठमाडौँ उपत्यका सहित देशभरका निजी तथा सरकारी अस्पतालहरू डेङ्गीका बिरामीहरूले भरिभराउ छन्। कतिपय सरकारी अस्पतालहरूमा बिरामीले सहज रूपमा औषधि उपचार पाउन सकेका छैनन्। डेङ्गीका बिरामी बढेसँगै यसबाट मृत्यु हुनेको संख्या पनि बढ्न थालेको छ। त्यसमाथि दशैं तिहार जस्ता मुख्य चाडपर्वले मानिसको आवत जावत र चहल पहल बढाएको छ। यो बेलामा डेङ्गी थप बढ्न सक्ने जोखिम रहेकाले नियन्त्रणका लागि सबै सरोकारवालाहरूको सहयोग आवश्यक रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। नेपालमा डेङ्गुका बिरामीहरू श्रावण महिनादेखि निरन्तर बढिरहेका छन्। डेङ्गु सार्ने लामखुट्टेको नियन्त्रण गर्ने, लामखुट्टेको टोकाइबाट बच्ने र डेङ्गु सङ्क्रमित व्यक्तिहरूको उचित व्यवस्थापन गर्ने डेङ्गु रोकथाम तथा नियन्त्रणका प्रमुख उपायहरू हुन्। डेङ्गु नियन्त्रणका लागि सरकारका साथै व्यक्ति, समुदाय र सबै प्रमुख सरोकारवालाहरूको निरन्तर र दिगो प्रयास आवश्यक छ। व्यक्तिगत सुरक्षा, घर परिवार, समुदाय, कार्यस्थल, निर्माणस्थल र सार्वजनिक स्थानहरूमा लामखुट्टे प्रजनन स्थलहरूको खोजी र नष्ट गर्ने र ढल निकासको व्यवस्थापन जस्ता कार्यहरूमा यी सबै सरोकारवालाहरूको सहयोग र सहकार्य नितान्त आवश्यक छ। यता विज्ञहरूले पनि डेङ्गी नियन्त्रणमा विशेष पहल गर्न आवश्यक रहेको बताएका छन्। डेङ्गीबाट जोगिने मुख्य उपाय भनेको लामखुट्टेको टोकाइबाट जोगिनु नै भएकाले आफ्नो वासस्थान वरपरको वातावरण सफा राख्न, पानी जम्न नदिन र व्यक्तिगत सतर्कता अपनाउन विज्ञहरूले आग्रह गरिरहेका छन्। लामखुट्टेबाट बस्न भनेको लामखुट्टे बस्ने वातावरण हामीले बनाउनु भएन। लामखुट्टे बस्ने वातावरण भने के हो भन्दा पानी सङ्कलित हुने ठाउँ हुनु भएन। पानी सङ्कलित कहाँ हुन्छ त भन्दा खाल्डा खुल्डी जहाँ निर्माण कार्यहरू भइरहेछ, त्यस्तै यत्रतत्र फालिएका फोहोरहरू जहाँ प्लास्टिक छ, ड्रमहरू छ। अब नेपालमा चाहिँ आधुनिकीकरण यति तीव्र गतिमा बढ्यो, हाम्रो यातायातका साधन यति धेरै बढ्यो र यातायातका साधन बढ्नु भनेको चाहिँ ग्यारेज यो मर्मत गर्ने ठाउँ हुनु पर्यो र मर्मत गर्ने ठाउँमा त्यो टायर जुन पुरानो टायरहरू छ यताउता फालिरहन्छ, त्यो टायर यति सजिलो छ यो डेङ्गुको लार्भाहरू यो वृद्धि विकास हुनको लागि कि अब मैले त त्यो त स्वर्ग नै भन्छु तिनीहरूको लागि। भनेपछि त्यस्तो ठाउँहरू हुनु भएन। यसअघि सन् 2019मा सबैभन्दा बढी 17,992 जनामा डेङ्गु संक्रमण देखा परेको थियो। त्यसपछि सन् 2020 र 21 को संक्रमणको ट्रेन्डलाई गरिएको विश्लेषणका आधारमा अबको 1.5 महिनासम्म डेङ्गुको संक्रमण जारी रहने सरकारी अधिकारीहरूको अनुमान छ। अर्थात् डेङ्गु संक्रमणले रेकर्ड ब्रेक गर्ने निश्चित छ। यस्तो अवस्थामा सरकारबाट अपेक्षित रूपमा काम हुन नसकेको सर्वसाधारणहरूको गुनासो छ। तर स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल भने सरकारले सबै पक्षसँग समन्वय गरेर काम गरिरहेको बताउनुहुन्छ। डेङ्गु विरुद्ध लड्न बहुक्षेत्रीय संलग्नता आवश्यक रहेको तथ्यलाई बुझेर स्वास्थ्य मन्त्रालयले यस रोगको रोकथाम र नियन्त्रणका लागि विभिन्न सरकारी निकायहरूसँग सहकार्य गर्दै आएको छ। लामखुट्टेको प्रजनन स्थल नष्ट गरी डेङ्गुको वृद्धि नियन्त्रण गर्न व्यक्तिगत तथा सामुदायिक प्रयास अपरिहार्य रहन्छ। समुदायमा घर, विद्यालय र कार्यस्थललाई लामखुट्टेको प्रभाव कम हुने उपायमा सहयोग गर्न र लामखुट्टेको टोकाइबाट बचाउन सबैमा हार्दिक अनुरोध गर्दछु। पछिल्लो समयमा तीव्र गतिमा फैलिरहेको डेङ्गु एडिज लामखुट्टेको टोकाइबाट लाग्ने गर्दछ। एडिज लामखुट्टे भनेको एक प्रजातिको लामखुट्टे हो जुन प्राय गरेर कृत्रिम भण्डारण गरेर राखेका फ्रेस पानीमा बस्दछ। यसले प्राय दिनमा टोक्ने गर्दछ। डेङ्गु विभिन्न प्रकारका हुन्छन्। साधारणतया सबै डेङ्गु खतरनाक हुँदैनन्। डेङ्गु कुनै साधारण लक्षण देखिएर पनि हुन्छ भने कुनै असाधारण लक्षण देखाएर पनि हुन्छ। यो रोग लागेमा 97% सामान्य ज्वरोको रूपमा हुन्छ। यो साधारण लक्षण हो। शरीरका जुनसुकै भागबाट रक्तस्राव बढी हुने, बीपी कम हुने हुन्छ। यो प्लेटलेट्स कम भयो भने खटिरा धेरै आउँछ। यस्तो देखिएमा असाधारण लक्षण हुन्छ र यसलाई जटिल मानिन्छ। यसको निर्मूल गर्ने उपचार भने हुँदैन, लक्षण अनुसारको उपचार मात्र हुन्छ। सँगसँगै यसले अरू रोगसँग लड्न सक्ने क्षमतालाई पनि कम गरिदिन्छ, जसले गर्दा अरू रोगले यदि संक्रमण गर्यो भने झन्झन जटिल बन्दै जान्छ। कोरोना महामारीका बेला ठूलो पाठ सिकेको सरकारले अहिले तीव्र गतिमा फैलिरहेको डेङ्गीको रोकथाम र नियन्त्रणका लागि कुनै पहल चाल्न सकेको छैन।
डेङ्गीकै कारण 38 जनाले ज्यान गुमाइसक्दा पनि 3 तहका सरकार मध्ये कसैले पनि यसको रोकथामका लागि खासै पहल नसालेको आम नागरिकहरूको गुनासो छ। अझ सरकार पक्षबाट यसमा बढी लापरवाही भइरहेको छ। तर यता स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङले भने सरकारले डेङ्गी संक्रमण विरुद्ध अभियान चालेको दावी गर्नुभएको छ। डेङ्गु विरुद्ध सबै पक्ष लागे मात्रै संक्रमणलाई जित्न सकिने उनको भनाइ छ। डेङ्गु नियन्त्रणका लागि सरकारी निकायसहित व्यक्ति तथा समुदाय सबैको सामूहिक प्रयास अत्यन्त आवश्यक छ। डेङ्गु रोगको नियन्त्रण गर्न लामखुट्टेका टोकाइबाट बच्ने, लामखुट्टेले अन्डा पार्ने स्थानको खोजी गरी अन्डा लार्भासहित सम्भावित प्रजनन स्थान नष्ट गर्ने तथा डेङ्गु सङ्क्रमितहरूको व्यवस्थापन जस्ता प्रतिकार्यका लागि सामुदायिक सहभागिताको महत्त्वपूर्ण भूमिका हुन्छ। म सम्पूर्ण नेपाली नागरिकहरूलाई प्रत्येक शनिबार बिहान 10 बजे 10 मिनेट समय छुट्याई आफ्नो घरभित्र तथा बाहिर पानी जम्मा हुन सक्ने ठाउँहरूको पहिचान गरी सरसफाई गर्न अनुरोध गर्दछु। डेङ्गु नियन्त्रणका लागि स्थानीय सरकारले पनि रोकथामका उपायहरू अपनाएको बताए पनि गाउँ गाउँमा यसको जोखिम झन बढ्दै गएको देखिन्छ। डेङ्गु रोकथाममा र नियन्त्रणका लागि 3 तहकै सरकारले पहल कदमी नदेखाएको आलोचना हुन थालेको छ। यस बेला सरकार गम्भीर बन्नुपर्ने भए पनि सरकारका तर्फबाट केही हुन नसकेको सत्ता पक्षकै नेताहरूले टिप्पणी गरिरहेका छन्। बढ्दो अव्यवस्थित शहरीकरण, जलवायु परिवर्तन तीव्र गतिमा बढिरहेकाले डेङ्गु आगामी दिनमा अझै भयावह बन्ने देखिन्छ। लामखुट्टेलाई नष्ट गरेर तत्कालका लागि केही राहत हुने भए पनि दीर्घकालीन समस्याको अन्त्य भने हुने छैन। विशेष गरी जलवायु परिवर्तन र भौतिक संरचना निर्माणमा सरकारीदेखि नागरिक स्तरबाट नै जागरणको आवश्यकता देखिन्छ। अर्कोतर्फ अहिले देखिएको डेङ्गु प्रकोप अन्त्यका लागि सबै पक्षले समन्वय गरेर तत्काल नागरिकलाई महामारीबाट जोगाउनुपर्छ। दशैंको बेला सहर छोडेर गाउँतर्फ जानेहरूलाई चिन्ताको विषय भने चोरी डकैती पनि रह्यो। विगतमा पनि दशैंका बेलामा घर शून्य पारेर गाउँ गएकाहरूको घरमा चोरी भएका घटना प्रशस्त पाइएका थिए। यसपटक यस्ता घटना कति भए त्यो त प्रहरीको रिपोर्टमा आउने नै छ। तर विगतमा भएका यस्ता चोरी डकैतीका घटनाले गर्दा आम सर्वसाधारणले ढुक्क भएर घर छाड्ने अवस्था रहेन। प्रहरीले विगतमा भन्दा यस वर्ष यस्तो अवस्था कम गर्न आवश्यक सजगता अपनाएको थियो। प्रहरीको सजगताले यस्ता घटना निकै कम भएको अनुमान प्रहरीको छ। हिन्दू धर्मावलम्बीहरूको मुख्य चाड दशैंमा सहर बजार तथा कार्यथलोबाट घर फर्किनेको चाप बढ्छ। बडा दशैं नजिकिएसँगै रोजगारी र पढाइका लागि राजधानी र अन्य सहरी क्षेत्रमा बसोबास गर्ने मानिसहरू घर फर्किने क्रम घटस्थापनादेखि सुरु हुन्छ। सहर र प्रदेशबाट घर फर्किनेको सङ्ख्याले हर्ष उल्लास र रमाइलोको पनि सङ्केत गर्छ। तर रमाइलोसँगै यो अवधिमा अपराध र चोरी डकैतीका घटना पनि बढ्ने गर्छन्। कार्यथलोबाट चाडपर्व मनाउन घर गएको मौका छोपेर अपराधिक मानसिकता भएका व्यक्ति तथा समूहले चोरी डकैती लुटपाट जन्य गतिविधि बढाउँछन्। चोरीका घटनाको जोखिम सहरी इलाकामा अझ बढी हुन्छ। त्यसकारण पनि नेपाल प्रहरीले चाडपर्वका बेला हुन सक्ने अपराधजन्य गतिविधि नियन्त्रण गर्न विशेष सुरक्षा योजना कार्यान्वयनमा ल्याएको छ। चाडपर्वको समयमा परिवारसँग बसेर रमाइलो गर्दा घरका अन्य पाटोमा ध्यान नपुग्दा त्यसको फाइदा चोरी र डकैती गर्ने समूहले लिने गर्छन्। चाडपर्वको बेलामा आर्थिक कारोबार बढी हुने भएकाले अन्य समयमा भन्दा चोरी डकैतीका घटना बढी घट्ने गरेको नेपाल प्रहरीका प्रवक्ता टेकबहादुर राईले जानकारी दिनुभयो। यो बेला चाहिँ मेन कुरो चाहिँ आर्थिक चलखेलहरू बढी हुन्छ कि आर्थिक कारोबारहरू हुन्छ, जस्तो ब्याङ्कमा जाने, पैसा निकाल्ने, सपिङ जाने, पैसा निकाल्ने होइन। त्यस कारणले चाहिँ नि यो समयमा चाहिँ बढी आर्थिक कारोबार भएको हिसाबले अटोमेटिकली अपराधीहरूले पनि तपाईँको चाहिँ आर्थिक लाभको लागि नि जति पनि अपराधहरू गर्छ नि, त्यही हो मेन कारण चाहिँ आर्थिक गतिविधि बढी भएको कारण पनि हो। नेपाल प्रहरीले आपराधिक गतिविधि कम गर्नका लागि चाडपर्व लक्षित सुरक्षा योजना ल्याएको छ। सुरक्षा योजना अन्तर्गत विगतमा चोरी डकैतीका घटना बढेका स्थानहरूमा निगरानी बढाइनेछ।
सर्वसाधारण नागरिकहरूलाई पनि बहुमूल्य सामान घरमा नराख्न र प्रदर्शन नगर्न सचेत गराइएको छ। घर बाहिर निस्किँदा वा दशैं पर्व मनाउन घर जाँदा त्यसको जानकारी बहालमा बस्ने भए घरधनी र छरछिमेकलाई दिएर मात्र जान पनि नेपाल प्रहरीका प्रवक्ता राईले सुझाव दिनुभएको छ। लामो यात्राका लागि निस्कनु परे सम्भव भएसम्म नजिकैको प्रहरी कार्यालयलाई समेत जानकारी गराउन उहाँले आग्रह गर्नुभएको छ। दशैंको र तिहारको समयमा घरमा कोही नभएको मौका छोपेर चोर्ने समूह बढी सक्रिय हुन्छन्। चाडपर्वका बेलामा प्रहरीमा चोरीका उजुरी बढ्ने गरेका छन्। त्यस्तै सडकमा हिँडिरहेका बेला घरगहना सरसामान चोर्नेदेखि घरका झ्यालढोका फोर्नेसम्म अपराध बढी हुने गरेका छन्। अन्य समयको तुलनामा भन्दा चाडपर्वको समयमा चोरीका घटना बढी भए पनि नेपाल प्रहरीले यो वर्षको दशैंमा सुरक्षा योजना कार्यान्वयनमा ल्याएर चोरीका घटना कम गर्ने बताएको छ। पहिले भन्दा यो कुनै वर्ष बढेको देखिन्छ, कुनै वर्ष घटेको देखिन्छ हैन। त्यसकारणले चाहिँ यो चाहिँ एक्ज्याक्टली भन्ने भने विगतको भन्दा अहिले चाहिँ नि पोहोर अलिकति कम थियो। अब यसपालि चाहिँ अलि भनौँ न यसपालि चाहिँ कम गराउन सक्छौँ भन्ने हामीलाई लागेको छ। र घटनाको डाटाहरूलाई हेर्दाखेरि चाहिँ प्रत्येक वर्ष केही न केही चाहिँ एउटा दुईटा घटना चाहिँ बढी भएको देखिन्छ। तर डिफ्रेन्ट क्राइमहरू छ, फेरि त्यसमा चोरीको चाहिँ अलिकति बढेको नै देखिन्छ। प्रहरीका अनुसार चोरीमा संलग्न पेशेवर गिरोहले साङ्केतिक भाषा प्रयोग गरेर अपराध गर्ने गरेको भेटिए पनि मानिस नभएको मौका छोपेर हुने चोरीमा भने फलामे रड, अन्य घरेलु हात हतियार लगायत प्रयोग हुने गरेका छन्। चाडपर्वमा हुने चोरीका घटना कम गर्नका लागि सर्वसाधारणले पनि नेपाल प्रहरीसँग समन्वय गर्न आवश्यक छ। अपरिचित व्यक्तिहरूले दिएका खानेकुराहरू खानु हुँदैन र गरगहना लगाएर बाहिर हिँडडुल गर्नु हुँदैन। प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गर्न अब 2 दिन मात्रै बाँकी छ। यही असोज 23 गते बेलुकासम्म उम्मेदवारले मनोनयन दर्ता गरी सक्नुपर्ने निर्वाचन तालिका छ। तर गठबन्धन दलहरूका बीचमा भागबन्डाको सहमति हुन सकेको छैन भने दलहरूले आफ्नै उम्मेदवार पनि चयन गर्न सकेका छैनन्। त्यसैले यसपटक अहिलेसम्म उम्मेदवारका रूपमा घोषणा भए निकै कम प्रतिस्पर्धी मैदानमा देखिएका छन्। चुनावका बेला दशैंमा समेत प्रचार प्रसार हुने अनुमान गरिए विपरीत यसपटकको दशैं शान्त नै रहेको छ। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।